नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। विकास र समृद्धिको सपना बोकेका, देशका नागरिकको सुख सुविधामा ख्याल राख्ने विश्वका धेरै मुलुकका प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डल विस्तार गर्दा सम्बन्धित क्षेत्रका विज्ञलाई कामको जिम्मेवारी दिन्छन्। सम्बन्धित क्षेत्रको कानुन, सम्भावना, कमजोरी र चुनौतीको राम्रो विश्लेषण गर्न सक्ने व्यक्तिलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिँदा त्यो मन्त्रालय राम्रोसँग चल्न सक्छ। समाजशास्त्र पढेकालाई अर्थ मन्त्रालय, कूटनीतिको नजानेकालाई परराष्ट्र मन्त्रालय, अनि काठ तस्करीको आरोप लागेका व्यक्तिलाई वन मन्त्रालय, सुन तस्करीमा जोडिएकाहरूलाई गृह मन्त्रालय। बाढिएका घटना नेपालमा थुप्रै छन्। नेपालका प्रधानमन्त्रीले आफ्ना चिने जानेका जिल्लाका पार्टीका मान्छेहरूलाई टपक्क टिपेर मन्त्री बनाउँछन् यहाँ, र ती मन्त्रीले जति गर्छन् आफ्नै लागि गर्छन्, आफ्नो सिवाय प्रधानमन्त्रीको लागि पनि थोर बहुत गर्ला। हामी अपेक्षा गर्छौं यिनले देशमा केही सुधार गरिदेलान्। यस्तो भ्रममा हाम्रा हजुरबुबा बाँचे, बुवा बाँचे, अहिले हामी पनि बाँचिरहेका छौं। नेपाली राजनीतिको शैली र श्री स्रोस्तानी व्रत कथाको 108 रोटी उस्तै लाग्छ। सकेसम्म भ्याएसम्म मन्त्री पद आफैले राख्नु, शरद सिंह भण्डारी झैं 15औं पटक किन नहोस्। आएको मन्त्री पद हातले सोहोर्नु, खुट्टाले लतार्नु, पासो थाप्ने, बल्छी हान्ने, छिड्की लडाउने, जे गरे भए पनि मन्त्री पद छ भने अरू केही नहेर्नु, मन्त्री बन्न दौडिहाल्नु। औकातले भ्याएसम्म प्रधानमन्त्री, मुख्यमन्त्री दाहिना हुँदासम्म रामबहादुर थापा, अनिल झा, रघुवीर महासेठ, शेरबहादुर तामाङले झैं पति पत्नी दुवै वा आलो पालो मन्त्री हुन दौडिहाल्नु। आएको अवसर कदाचित नछोड्नु। कस्तो भयो त स्वेच्छाचारिताको हद कहाँसम्म भयो भने यो देश संविधानमा चल्दो रहेनछ, यो देश विधानमा चल्दो रहेनछ, यहाँ नियम कानुनको केही महत्त्व हुँदो रहेनछ। जसको हातमा शक्ति छ उसले जे गर्दा पनि हुँदो रहेछ भन्ने भयो नि त। यदि आफै मन्त्री वा प्रधानमन्त्री हुन पाइएन, पत्नीको अवस्था पनि राम्रो छैन भने प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले झैं छोरी बुहारीलाई अघि सार्नु। छोरी बुहारी पनि छैनन् भने शेरबहादुर देउबा, ईश्वर पोखरेल, प्रचण्डले झैं बैंकका हाकिम, राजदूत आदिमा आफ्ना सम्धी सम्धिनी भतिजलाई पनि अघि सार्नु। सम्धी सम्धिनी पनि छैनन् भने बाबुराम भट्टराईले झैं जेठी सासूहरूलाई लोकसेवा आयोग, केयुकेएल आदिमा व्यवस्थापन गरिदिनु। जेठी सासू, सम्धिनी, सम्धी आदि कुनै पदमा रहेर काम गर्न योग्य छैनन् भने पनि केपी शर्मा ओलीले झैं ससुरालीतिरका दूरका नातेदार वा थर मात्रै मिल्नेहरूलाई भए पनि राजदूत, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदिलाई बनाउनु। यति गर्दा पनि केही पद बाँकी भयो भने फेरि केपी शर्मा ओलीले झैं जिल्लाभित्रका विद्वान कहलिएका तर उल्टो काम गर्नेलाई योजना आयोगको उपाध्यक्ष, गभर्नर, सांसद, अर्थमन्त्री र अन्तिममा अमेरिकाको राजदूत नै बनाइदिनु। यति गर्दा पनि कहीँ कतै केही बाँकी भइहालेछ भने देशका नदी नाला बेच्ने नेताको योजनामा पनि सही थाप्ने, राष्ट्रघाती कदममा पनि जय जयकार गर्ने, डाँडै काटेर व्यापार गर्ने योजनामा पनि सही हो भन्दै उफ्रिनेलाई रेलवे कम्पनीको हाकिम, लगानी बोर्डको सिइओ र आफ्नै सल्लाहकार राखिदिनु। यति गर्दा सकभर सरकारी निकायमा गर्नुपर्ने भर्ती सकिन्छ। फेरि पनि देशको स्रोत, साधन र पैसा कसरी आफू निकट व्यापारी माफियालाई प्रक्रिया मिलाएर बाँड्न सकिन्छ भन्ने सिक्ने ल्याकत भएन भने ओम्नी काण्ड, यति समूह, रेलवेको ठेक्का काण्ड, चिनी काण्ड, खोप काण्ड, वाइट बडी काण्ड, 4G काण्ड, सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, एनसेल पुँजीगत लाभकर काण्ड आदि इत्यादि सम्झिनु र त्यसैलाई समाजवादसम्म पुग्ने पथको रूपमा स्वीकार गर्नु। यस्तै काण्ड र घटनाले हाम्रो देशको राजनीति चलिरहेको छ। यी समग्र प्रकरणमा जनता कहाँ छन् तपाईलाई थाहा छ? हाम्रो राजनीति तपाईँ हामी बसेर टिप्पणी गर्न लायक पनि रहेन। आजकै समस्या हो यो भन्दिन, तर सङ्कटका चाहिँ अहिले जुन पहाडहरू देखिएका छन्, भएको के हो भने हाम्रा सङ्कटहरू जब थुप्रिँदै गए त्यो सङ्कटको पहाड हिमालय यति ठुलो बन्यो कि अब पात्रहरू देखिन छोडे। यो त चराचर जगतमा भगवान कृष्ण जहाँ तहीँ छन्, तर राधाले आफ्नो भाग्यमा श्रीकृष्णलाई कहिल्यै भेट्टाइनन्। हो, राजनीतिमा सबैका लागि सबै अवसर छ। राधाको भाग्यमा कृष्ण नभए झैं जनताको भाग्यमा न सरकार छ न अवसर।
उहिले राणाहरूले यसै गरी पारिवारिक शासन सत्ता सम्हाल्थे, अहिले पनि त्यही परिवारवाद नै लागू भइरहेको छ। पहिलेको शैली बेग्लै थियो, अहिलेको शैली बेग्लै छ, किनभने त्यो युग फरक थियो दर्शकवृन्द। यो युग नितान्त भिन्न छ, फरक छ। हाम्रा नेताहरूको सोच र कार्यशैली सुध्रिने स्थिति छैन दर्शकवृन्द। चान्चुन सर्फमा होइन, हर्पिक वा एसिडकै झोलमा डुबाउँदा पनि कुकृत्य गर्ने शैली पखालिने सङ्केत देखिन्न दर्शकवृन्द। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा अन्तिममा पुच्छर होइन, ढुङ्ग्रो बाङ्गो हुने देश हो यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हाल्न नसकेर निकालिएका एकजना मन्त्री रघुवीर महासेठबाट परराष्ट्र मन्त्रालय धानिन्छ होला र? 18 पटक मन्त्रीमण्डल हेरफेर गर्दा पनि कुनै मन्त्रीले आश जगाउन नसकेको मुलुक हो यो। पटक पटक मन्त्री फेर्दा पनि प्रधानमन्त्रीले कुनै सुखद समाचार दिन सकेनन् देश र जनतालाई। समस्या फेरिन मन्त्रीहरूमा हो कि फेर्ने प्रधानमन्त्रीमा? थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। रघुवीर महासेठ, मातृका यादव, गोकुल बास्कोटा, युवराज खतिवडा यस्ता मन्त्रीहरू निष्कासनका लागि मात्र होइन, दण्ड सजायका लागि पनि योग्य थिए। आरोप अनुसार सिन्डिकेटको पक्षधर महासेठ, चिनीमा कालो बजारी गराउने मातृका यादव, 70 करोड रुपियाँ कमिसन माग्ने गोकुल बास्कोटा, बजेट अघि सूचना चुहाउने युवराज खतिवडा, यिनी विरुद्ध कारबाही हुनु पर्थ्यो होइन र? यी दण्डका भागीदार थिए होइन र? दण्डका भागीदार मानिएका महासेठ र खतिवडा पुरस्कृत भए। बाँकी पनि क्रमशः पुरस्कृत हुँदै जालान्, किनभने यो नेपाल हो नि त दर्शकवृन्द। बाँकी यो रिपोर्टमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहीबार समेतको हिसाब गर्दा 18औं पटक मन्त्रीमण्डल हेरफेर गरेका छन्। पटक पटक मन्त्री फेरेर प्रधानमन्त्री ओलीले धेरैका लागि मन्त्री हुने अवसर सिर्जना गरिदिएका छन्। एकातिर अल्पमतको चुनावी सरकार, त्यसमाथि अदालतले पनि यस्तो सरकारले मन्त्री परिषद विस्तारको औचित्य सोधिसकेको अवस्थामा प्रधानमन्त्री मन्त्री उत्पादन गर्ने कारखाना चाहिँ काम गरिरहेका छन्। अरू देशका प्रधानमन्त्रीले रोजगारी सिर्जना गर्छन्, वस्तु तथा सेवा उत्पादनमा ध्यान दिन्छन्। हाम्रो देशका प्रधानमन्त्री 3 वर्षदेखि एकहोरो मन्त्री उत्पादन गरिरहेका छन्। उग्र राष्ट्रवादको चाहिँ बाटो हिँड्नुभएका चाहिँ हिजो चाहिँ केपी ओली होइन, र उग्र मधेसवादको बाटो हिँडेका महन्त र चाहिँ राजेन्द्रहरू, र उग्र राष्ट्रवाद होस् या उग्र मधेसवाद होस् अथवा उग्रता भने चाहिँ यो अवसरवादको प्रकारान्तरले अवसरवादको एउटा चाहिँ सतै रूप हो। उग्रवादको आवरण झिकिदिने हो भने त्यहाँ अवसरवाद प्रकट हुन्छ, र यो अवसरवादीहरूको गठबन्धन हो। त्यसो भएको हुनाले यो गठबन्धन भने मुलुकका लागि अभिशाप हो। अदालतले संसद पुनः स्थापना गरेको भोलिपल्ट देशको राजनीतिले कता कुल्टे फेर्छ भन्न सकिन्न, तर पनि प्रधानमन्त्री राजनैतिक दाउपेचका लागि एकपछि अर्को गोटी चालिरहेका छन्। सर्वोच्च अदालतले फेरि पनि संसद पुनः स्थापना गर्न सक्छ। जेसुकै भए पनि असारको 15 अघि नै संसद पुनः स्थापना हुने वा नहुने फैसला भइसक्छ। अदालतकै आदेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन, तर पनि अदालतमा बहुमत सांसदको हस्ताक्षर पुगिसकेको छ। यस्तो अवस्थामा अहिले प्रधानमन्त्रीले मन्त्री उत्पादन गर्ने जुन कार्यहरू गरिरहेका छन्, यसको अर्थ के हो त? प्रधानमन्त्रीको यो कदमको सरल अर्थ हो संसद पुनः स्थापना भए फेरि पनि प्रधानमन्त्री बन्नका लागि संसदमा बहुमत पुर्याउन ओलीले यो सबै कार्यहरू गरिरहेका छन्। प्रतिनिधि सभा वियुक्तताको अवस्थामा प्रधानमन्त्रीलाई एक सांसद अमूल्य हुन्छन्। यही भएर उनले आफ्नो पक्षमा आउन खोज्ने जो कोही सांसदलाई मन्त्री बनाइदिएका छन्। संसदमा आफ्ना लागि विश्वासको मत नदिने गणेश पहाडीलाई प्रधानमन्त्री ओलीले सामान्य प्रशासन मन्त्री बनाएका छन्। माओवादीबाट आएका रामबहादुर थापालाई मन्त्री नबनाए पनि उनले उनकी पत्नी नैनकला थापालाई सञ्चार मन्त्रीको जिम्मेवारी दिए। 25 सदस्यीय मन्त्री परिषदमा जसपाको महन्त राजेन्द्र महतो समूहका 11 जनाले मन्त्री हुने सौभाग्य पाएका छन्। 15-16 जना सांसद बटुलेर बसेको राजेन्द्र महतो समूहलाई 11 मन्त्री दिनुले पनि स्पष्ट पार्छ कि प्रधानमन्त्री आफ्नो कुर्सी जोगाउन कतिसम्म त्याग गर्न तयार छन् भन्ने। विगतमा पनि निर्वाचित नभएका व्यक्तिहरूलाई उहाँले बनाउनु भएको थियो, त्यो अभ्यास उहाँले गर्दै आउनुभएको थियो। अब अहिले त झन् के हो भने अदालतमा मुद्दा चल्या बेलामा चाहिँ संसद पुनर्स्थापनाको मुद्दा उहाँले चाहिँ गरेको निर्णयको विरुद्धको मुद्दा संसदमा विचाराधीन छ। यो बेलामा चाहिँ उहाँले चाहिँ मन्त्रीमण्डलको जुन ढङ्गले विस्तार गर्नुभएको छ, यो एक प्रकारले चाहिँ गैर जिम्मेदारीको एउटा चाहिँ पराकाष्ठा हो।
प्रतिनिधि सभा पुनः स्थापना भएपछि पार्टीको व्हिप उल्लङ्घन गरेको अभियोगमा माधव नेपाल, झलनाथ खनाल, भीम रावल सहित 15 जना जतिलाई सांसदबाट हटाउने योजनामा ओलिरहेका छन्। यसो गर्नासाथ विपक्षी गठबन्धनलाई बहुमत पुर्याउन सकस हुन्छ। त्यो बेला केही सांसदलाई साम दाम दण्ड भेद जस्तो उपाय लगाएर भए पनि आफ्नो पक्षमा पार्ने रणनीतिमा प्रधानमन्त्री ओली सक्रिय भइसकेका छन्। आफ्नो पार्टीका सांसदहरू कारबाहीमा परेपछि बहुमत पुर्याउने संख्या केही कम हुन जान्छ। त्यो संख्या कति हुन्छ अहिले नै भन्न सकिन्न। 15 सांसद कारबाही परेको अवस्थामा 131 जति बहुमतमा पुग्ने अवस्था रहन्छ। नेमकिपा र रापरबाको मत पाउँदा प्रधानमन्त्री ओलीका लागि अरू 2-4 मत मात्रै अपुग हुन्छ। त्यो अपुग मत पुरा गर्न केही न केही उपाय रचना गर्ने धाउमा बालुवाटार रहेको बुझिएको छ। दर्शकहरूले ठान्नुहोला, प्रधानमन्त्री ओलीको एकोहोरो आलोचना मिडियामा किन भइरहेको छ? जुन दिन मिडियाले सरकारको गुणगान गाउन थाल्छ नि, चौथो अङ्ग मानिने मिडियाको भूमिका त्यही दिन समाप्त हुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार गाउनका लागि त सरकारी मिडिया छँदैछन् नि। यसो भनिरहँदा सरकार पक्ष निकम्मा, प्रतिपक्ष काबिल भन्ने अर्थ नलागोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर जो प्रधानमन्त्रीको कुर्सीमा बस्न लालायित भइरहेका छन् ती पनि नेपाली जनताका लागि घोर निराशाका प्रतीक नै हुन्। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। विगतमा निकम्मा भनेर निष्कासनमा परेकाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली आफैले पुरस्कृत गर्दै मन्त्री परिषदमा भित्र्याएका छन्। अथाह सम्पत्तिका मालिक नेताहरूलाई प्रधानमन्त्रीले खुबै मन पराउँछन्। कहिले पतिलाई, कहिले पत्नीलाई आलो पालो मिलाएर मन्त्री बनाइ नै रहन्छन्। व्यक्ति विशेषलाई दक्षताको आधारमा च्यापे पनि त हुने हो। देश अनि दुनियाँले नालायक र भ्रष्ट देखेकाहरूलाई नेपालका विशिष्ट नेताहरूले मन पराउँछन्। यही हाम्रो व्यवस्था हो। विगतदेखि यस्तै भइआएको छ, चलिआएको छ। यसपटक पनि यस्तै नै भयो। दर्शकहरू, नेपालका यी मन्त्री हेर्नुहोस् अनि यिनको विगत सम्झिनुहोस् त। भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदा यिनलाई अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले निकम्मा ठहर गरेर निकालिदिएका थिए। सार्वजनिक यातायातमा व्याप्त सिन्डिकेट प्रणाली हटाउन राज्य संयन्त्र नै लागि पर्दा यिनी चाहिँ कसरी हुन्छ त्यो व्यथिति जोगाउन सकिन्छ भनेर मरिहत्ते गरे। अकुत सम्पत्तिका मालिक रघुवीर महासेठको अघिल्लो कार्यकालको एक स्पष्ट सन्देश हो, यिनी सुशासनका दुश्मन हुन्, व्यथितिका परम मित्र हुन्। प्रधानमन्त्री ओली आफैले कार्य सम्पादन मूल्याङ्कनमा कमजोर देखिएका कारण यिनलाई मन्त्रीमण्डलबाट निकालिदिएका थिए। राष्ट्रिय सभाको सदस्यको रूपमा आफ्नो पदावधि सकिएका कारण युवराज खतिवडा मन्त्रीमण्डलबाट विदा भए। पोर्टफोलियो नमिलेर हृदय त्रिपाठीले मन्त्री पद छाडे। केहीलाई पार्टीको कामका लागि भनेर प्रधानमन्त्रीले मन्त्रीबाट झिकेर अरू काम दिए, तर रघुवीर महासेठलाई काम गर्न नसकेको भनेर निकालेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नै सम्हाल्न नसकेको भनेर निकम्माको ट्याग भिरेका रघुवीर महासेठलाई यसपटक प्रधानमन्त्री केपी ओलीले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पेका छन्। अयोग्य व्यक्तिलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदा राष्ट्रिय आवश्यकता पूरा हुँदैन, देश र जनताले थप दुःख पाउँछन् भन्ने कुराको भलिभाँति ज्ञान प्रधानमन्त्री ओलीलाई छ। तर पनि उनी विवश भए। पहिले रघुवीरलाई हटाएर उनकी पत्नी जुली कुमारी महतोलाई प्रधानमन्त्री ओलीले मन्त्री बनाए। अहिले जुलीलाई हटाएर फेरि रघुवीरलाई मन्त्री बनाए। जब व्यक्तिले विधि र पद्धतिको चाहिँ धज्जी उडाएर जबरजस्ती अगाडि बढ्न खोज्छ चाहिँ त्यसले मुलुकमा अराजकता र राजनीतिमा चाहिँ एक प्रकारको विधिविहीनता चाहिँ पैदा गर्छ। यो विधिविहीनताको परिणाम हो। देशको हितका लागि पालै पालो पति र पत्नीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाएका होलान् त? यो प्रश्न जो कोहीलाई गरिए पनि अधिकांशको जवाब हुनेछ, देशको हितलाई ध्यानमा राखेर निराशाका प्रतीकहरूलाई मन्त्री बनाइएको होइन। मन्त्री जस्तो जिम्मेवार पदमा मान्छे राख्दा पनि देशको हितलाई ध्यानमा राखेर गरिँदैन भने के का लागि मान्छे भर्ती गरिन्छ त? प्रधानमन्त्री केपी ओलीले सुरु गरेको एक प्रकारको श्री 3 महाराज बन्ने राजनीतिको यात्रा, त्यसबाट निर्माण भएको। अब कुनै के चिजलाई विश्वास गर्ने त भन्दा राज्यको सबभन्दा मुख्य निकायको नेतृत्व गर्न बसेको मान्छेले
जे पनि गर्दा हुन्छ भन्ने खालको परिस्थिति निर्माण गरिदियो। देशको हालत देखेर रुन मन लाग्ने चाहिँ यही प्रश्नको जवाब खोज्दा हो। नेपाली राजनीतिको घटिया शैली रघुवीर महासेठको केसमा मात्रै देखिँदैन। रामबहादुर थापा बादलको हातबाट सर्वोच्चले गृह मन्त्रालय खोसिदियो। प्रधानमन्त्री ओलीले उनकी पत्नी नैनकला थापालाई बिहिबार मन्त्रीको शपथ खुवाइदिए। नैनकलालाई प्रधानमन्त्रीले सञ्चार मन्त्रालयको जिम्मेवारी दिएका छन्। सञ्चार क्षेत्र समस्या रहित छैन। ठुला ठुला आर्थिक घोटाला सञ्चार मन्त्रालय अन्तर्गतका निकायबाट भएका छन्। गोकुल बास्कोटाले समेत सेक्युरिटी प्रेस खरिद गर्दा 70 करोड कमिसन खान खोजेका थिए। अडियो टेप सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भए। 70 वर्ष पुरानो नेपाल टेलिकमलाई हिजो अस्ति आएको एन्सरले खर्लप्प खान लागिसक्यो। फ्रिक्वेन्सी वितरणदेखि अनेक किसिमका लाइसेन्स लिने दिने काममा करोडौँको आर्थिक चलखेल हुन्छ। सरकारी संस्थाहरूलाई सिध्याएर निजी क्षेत्र अघि बढिरहेका छन्। यस्तो संवेदनशील मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओलीले नैनकला थापालाई दिएका छन्। नैनकलाबाट सञ्चार क्षेत्रको समस्या समाधानमा महत्त्वपूर्ण कार्य होला त देशको आवश्यकता ख्याल गरेरै प्रधानमन्त्रीले उनलाई यो जिम्मेवारी दिएका हुन् त। साँच्चै भन्ने हो भने प्रधानमन्त्री सुशासन सुधारका लागि यी मन्त्रीहरूलाई नियुक्त गरेकै होइनन्। उनले त आफ्नो कुर्सी सुरक्षित गर्न सबै खाले मानिसहरू सोहोरेर मन्त्री बनाएका छन्। यी मानिसहरूबाट देशको आवश्यकता पुरा हुने, जनताका समस्या समाधान हुने आशै गरिएको छैन। कसैलाई खुसी पार्न, कसैको उद्धार गर्न, कतै राजनीतिक सन्तुलन मिलाउन, कसैलाई आफ्नो गुटमा ल्याउन, यस्तै उद्देश्य पुरा गर्न मन्त्री बनाइएको छ। एक आम नेपालीको प्रश्न चाहिँ के हो भने प्रधानमन्त्री ज्यू देशका समस्या समाधान गर्न कुन दिन मन्त्री नियुक्त गर्नुहुन्छ? संघीय लोकतान्त्रिक गणतन्त्रको यो युगमा नेताहरूले देखाएको चटक हेर्दा लाग्छ विगतमा राजा र पञ्चायतको विरोध किन गरिएको थियो होला। राजाको शासन र पञ्चायत भोगेकाहरूले अहिले भन्ने गर्छन् पहिलेका खराब भए भनेर यिनले भने अनुसारको व्यवस्था जनताले दिए, अहिलेकाले त पहिलेको भन्दा निकममा प्रस्तुति अथवा भूमिका निर्वाह गरे। यस्तो ताण्डव देखेपछि पहिलेका खराब अहिलेका ठिक भन्न सकिने ठाउँ पनि त रित्तिएको छ नि, होइन र? आदरणीय दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। नमस्कार।